हेलो, कहाँ आइपुग्नु भयो आमा? ए हस् हस्, म हस्पिटलमै हुन्छु है। हस् हस्। खाना टेबलमा राखिदिएको छु, खानु है म? खान्न हो खान्न। अरे खाना टेबलमा राखिदिएको छु, खानु है भनेको। थाहा छ खाइहाल्छु नि। कति जान्ने बाँकी भन्नुपर्छ र। अनि ढोका पनि राम्रोसँग लगाएर बस्नु नि। कहिले उदाङ्गै राखेको छ र? Please leave a message after the tone. Please leave a message after the tone. दाइ इमर्जेन्सी छ के? कल गर्नु न है। हेलो सर, मैले सबै काम सकाएरै निस्केको। हजुर, ए हस् सर, हस् सर, हस्। गाउँबाट कोही आएन नामा? गाउँका जम्मै घर थामिरा लागिसके। जम्मी 7 घर छन् मान्छे बस्ने। त्यसमाथि पनि बुढाबुढी। को छ र को आउने? दर्शन उमा, टेन्सन नलिसियोस्, सब ठिक हुन्छ। बिरामीको अवस्था अलि सिरियस देखिन्छ। फेरि अहिले हामी कहाँ एमआरआई मेसिन पनि बिग्रेको छ। सरकारी भन्ने बित्तिकै बिग्रेको भत्केको काम नलाग्ने नै हुनुपर्ने हो। हस्पिटल जस्तो संवेदनशील ठाउँमा पनि के लापरवाही गरे तपाईँहरूले? हामीले भनेको भनै छौँ, अब सम्बन्धित ठाउँबाट गरिदिनु पर्यो नि। Let's go!
इमर्जेन्सी छ सुन्नु हस्पिटलमा जहिले पनि मैले यस्तै आन्दोलन भएको देख्छु हजुरहरूलाई म योभन्दा खतरा हस्पिटल लिएर जान्छु ल छिटो जाउँ त ल तपाईहरूको बिरामीको दिमागमा 150 ml जति रगत जमा भएको एमआरआईले देखाएको छ यसलाई बरहोल इभोक्युएसन गर्नुपर्छ त्यो भनेको टाउकोमा वाल पारेर जमा भएको रगतलाई निकाल्ने प्रक्रिया हो 40 ml जति मात्रै रगत जमा भएको भए कन्जर्भेटिभ म्यानेजमेन्ट मतलब औषधिबाटै उपचार गर्न सकिन्थ्यो अब धेरै रगत जमा भएपछि सक्दो चाँडो अपरेसन गरेर जमा भएको रगत निकाल्नुपर्छ त्यसकारण अरु सबै कुराहरू उहाँले भन्नुहुन्छ राम्ररी बुझेर छिट्टै डिसाइड गर्नु एकछिन बख त मलाई कुरा गर्नु देऊ न डाक्टर साहब अब हामीले उपचार त जसरी पनि गर्नु परिहाल्यो कस्ट चाहिँ कति जति आउने रहेछ डाक्टर साहब तपाईहरुको त्यो अपरेसनको त्यस्तै 2,50,000 जति आउँछ त्यसमा अरु एक्सपेन्सेसहरु पनि आइहाल्छ हुन्छ डाक्टर साहब हामी एग्री छौं ठीक छ सिस्टर उहाँहरुको कन्सेन्ट फर्ममा साइन गराएर पेशेन्टको एनेस्थेटिक चेकलिस्ट तयार गरिदिनु हस् डाक्टर प्री अफ इन्भेस्टिगेसन प्रोसेसको लागि चाहिँ मलाई हुन्छ तपाईहरु आउनुस् मसँग मनदेखि मान्ने कुरा मनले मान्ने भने जे पनि जानुस् जे कुरा पनि हेर्नुहोस् मनले मान्ने भने जे कुरा पनि सत्य हुन्छ हेर्नुहोस् कहाँ गाह्रो छ सानो हामीलाई हेर्नुहोस् ऊ त्यो तेरो मामा हो अनि ऊ त्यो तेरो माइजू भनेपछि हामी पत्याइहाल्थ्यौँ मान्ने कुरा त हो नि होइन यो तपाईँको बिरामीको घडी र औँठी अरू त केही छुटेको छैन नि छैन बिरामीको नाम यज्ञ प्रसाद अर्याल उमेर 67 यहाँ हजुरमध्ये कसले साइन गर्नुहुन्छ म गर्छु तपाईले त्यो ल्याब चाहिँ दिनु अपरेसनको लागि तपाईँहरूले तल पैसा डिपोजिट गर्दै गर्नुहोस् है
देऊ बस बे जाऊ आमा के भयो गोडा दुख्यो दुखेछ नानी हजुर दाइलाई फोन गर्न ऐ भर्खर गरेको आमा उता राति नै होला त्यही पनि मैले मेसेज छोडिदिएको छु देख्ने बित्तिकै गर्नु होला नि फेरि एकचोटि गर्नु Please leave a message after the tone. हेलो हेलो दाइ के भयो नानु फोन गरे त्यस के भन् बुवा भर्याङबाट लड्नु भएछ दाइ अनि टाउको बजारिएछ अहिले अपरेसन हुँदैछ ए भगवान् अनि आमा कता हुनुहुन्छ यही हुनुहुन्छ खै त्यो त आमा दाइ हेलो आमा आमा हेलो हेलो हजुर दाइ के भन्नुहुन्छ त डाक्टरले टाउकोमा रगत जमेको छ अरे अनि पाल पारेर निकाल्ने रे अनि ज्वाइँ साहब कता हुनुहुन्छ यही हुनुहुन्छ खै त्यो त भयो के आमा दर्शन दादा हजुर दर्शन ज्वाइँ साहब अनि के कुरा कम्प्लिकेटेड नै हो र ज्वाइँ साहब खै अब अहिलेसम्म त केही भन्न सक्ने स्थिति नै छैन अब सिरियस हेड इन्जुरी भन्दैछन् सधैँ बाहिर जाने बेलामा मलाई बोलाउनुहुन्थ्यो हिजो राति आफै जानुभयो यस्तो दशा लाग्यो धेरै नरुनु के आमा म पनि काममा बिजी हुन्छु के हुन्छ खबर पाउँदै गरौँ है ए भइहाल्छ नि दादा अनि फेरि अब पैसा चाहिहाल्ला कसरी पठाउँदा छिटो होला त ज्वाइँ साहब त्यही आइएमई गर्दै छिटो होला कि हुन्छ नि त म अब आइएमई नै गरिदिउँला तर त्यति जलसम्म चाहिँ तपाईँले यताउति म्यानेज गर्दै गर्नु है त भइहाल्छ नि दादा म गरिहाल्छु नि हस् म अहिले राख्छु ज्वाइँ साहब हस् निको पारिदिइहाल्छन् नि रोएर कहाँ हुन्छ लो तपाईँ घर गएर आउनु न त उहाँलाई खाना पनि दिनु अनि सुत्नलाई म्याट र ब्ल्याङ्केट पनि लिएर आउनुहुन्न हुन्छ अपरेसन त राम्रै भयो तर बिरामी अझै पनि रेस्पिरेटरी डिस्ट्रेसमै हुनुहुन्छ मतलब उहाँको आफ्नो फोक्सोले सास लिन सक्नुहुन्न त्यसैले हामीले उहाँलाई मेकानिकल भेन्टिलेटरमा राखेका छौँ फोक्सोले आफै काम गर्न नसकुन्जेल भेन्टिलेटरको सपोर्ट लिइराख्नु पर्ने हुन्छ तपाईँको अपरेसनको 2,50,000 सिटी स्क्यानको 6,500 एमआरआईको 12,000 आइसियुको 14,700 तपाईँको भेन्टिलेटर चार्ज 7,000 त्यसै गरेर इमर्जेन्सी 1,500 सबै गरेर 2,91,790 तिर्नुपर्ने हुन्छ हेलो हजुर नानु दाइ कस्तो छ पहिला अहिले अपरेसन सिद्धियो बिहानसम्मै लाग्यो अपरेसन अहिले भेन्टिलेटरमै राखेको छ अनि बोल्नुभयो त अनि तपाईँहरूको एडभान्स चाहिँ 80,000 है 80,000 तपाईँको माइनस गर्दा 2,11,790 तिर्नुपर्ने हुन्छ बिल निकालिदिउँ ए होइन ठिक छ सुन्नुहोस् न हजुर
हाम्रो चाहिँ बाहिरबाट पैसा आउँदैछ बेलुकासम्म हामी जम्मा गरिदिन्छौँ है बेलुकीसम्म चाहिँ गरिदिनुहोस् न है ए भइहाल्छ नि हुन्छ हस् थ्याङ्क यू हस् धेरै टेन्सन नलिनु आमा सबै ठिक हुन्छ है हेलो आमा आमा बाले तेरो न्यास्रो मान्दै थिए होइन अब दाइ हजुर टेन्सन नलिनु अब ज्वाइँ र तँ नै छस् त्यहाँ सबै कुरा सम्हाल्नु है अनि आमाको पनि ध्यान राख्नु हुन्छ दाइ हामी यही हुन्छौँ कामपछि फोन गर्छु हस् पर्सानी हो हुन्छ आमा हामी एकछिन घर पुगेर आउँछौँ है बुढी सासू एक्लै हुनुहुन्छ फेरि उहाँलाई पनि एकछिन अफिस पुग्नु पर्ला तपाईँ क्यान्टिनमा केही खाँदै गर्नु न है खाना चाहिँ म आफै बनाएर ल्याउँछु खानु है हुन्छ म हस् म लगिदिन्छु नि म आफै लान्छु हुन्छ आमा बाला कस्तो छ अहिले ठिकै छ अनि नानीको मेरो बच्चा राखेको छ के भएर यहीँ जन्मेको जन्मिने बित्तिकै मेनिन्जाइटिस भयो भन्छन् छुन पनि पाएकी छैन कठै इन्फेक्सन हुन्छ भनेर टाढैबाट हेर्नुपर्छ अनि जान कहाँ नि दुबईमा छन् अरू कोही छैन छन् सबै छन् तर कोही पनि छैन के भने कि नानी त्यस्तो मेरो मतलब सबै छन् खाऊ नानी सुत्केरले तातै खानुपर्छ खाऊ यो खुट्टा दुखेर साह्रै गाह्रो पाऱ्यो गाह्रो भयो आमा अलिअलि दुखिरहेछ नि गाह्रो भयो छैन आमा बिरामी छोडेर कहाँ जानु भएको ल यो औषधि लिएर हाल्नुहोस् त नानी जाँदै गयो नि म औषधि लिएर आउँछु आमा म पनि जान्छु नि तपाईँले मेसो नपाउनु होला गाह्रो होला नानीलाई हुँदैन डक्टरले यसो घुमफिर गर्नु भन्नुभएको छ हिँड्नुहोस् म पनि जान्छु यही होइन हो बाबु यो औषधि यो अहिले सकिया रहेछ हामी बाहिरबाट लिनु न है उता बाहिर पाइन्छ बाहिर पाइन्छ जाउँ बाहिर पानी परिरहेछ सुत्केरी मान्छे किन भेट्ने म गरेर लिएर आउँछु अलिअलि त पानी परिरहेछ आमा केही पनि हुँदैन आमाले भने मान्दिनँ बस म लिएर आउँछु बाबु यो औषधि दिनुहोस् न यो छैन सकिरहेको रहेछ हजुर यहाँ छैन छैन हजुर उतातिर यता पाइयो एकचोटि हेर्नुहोस् न कहाँ आइपुग्नु
पक्कै यही नाम गरे चाहिँ छैन, तर उही काम गर्ने चाहिँ छ। अनि हुन्छ र? फरक पर्दैन, काम एउटै गर्ने हो। छ 545 भयो आमा। ए यो होइन त, कहाँबाट ल्याउनु भयो? अस्पतालको पसलमा छैन रहेछ, त्यही काम गर्छ भनेर जे लेखेको छ त्यही लिएर आउनुहोस् न। सबैजना डक्टर यहाँ, छिटो लिएर आउनुहोस् त्यो औषधि। बाबु यो औषधि त मिलेन रे। सबै मिलेन? खै मिलेन भने? आजकलका डाक्टरहरू जान्ने केही होइन, कमिसन नआउने औषधि त पिठोको डल्लो जस्तै गर्छन्। खै यत्रो समय भइसक्यो हस्पिटलमा राखेको, डक्टरले पनि केही भन्दैन। के भन्यो सबै भिज्नु भएछ। धन्न मैले कपडा पनि ल्याएको छु, लिनुहोस्। लेखेकै औषधि ल्याउनु भयो नि। छाता थिएन? उता जाउँ। कस्तो टम्म मिलेको चोलो, कहाँ बनाइस्? हजुर कहिले काहीँ आउनुहुन्छ भनेर एउटा एक्स्ट्रा सिलाएर राखेको थिएँ। ए अनि बुढी सासूलाई खाना खुवाइस्? खुवाएर बेलुकालाई पनि पकाएर आएको। आफै खान्छन् होइन? भनेको छु, खानुहुन्छ होला नि। अनि ज्वाइँ अफिस जानुभयो? एकैछिन अफिस पुगेर आउँछु भन्नुभएको छ। प्राइभेट जागिर त्यस्तै त आमा, भनेको बेला बिदै मिल्दैन। नमस्ते सर। नमस्ते नमस्ते। कता हराउनु भयो म्याडम? हेर्नु न सर, म त हस्पिटलमै छु। बुवा बिरामी हुनुहुन्छ। ए के भएको हो र बुवालाई? बुवा भर्याङबाट लड्नु भएछ। हो र? सिरियस नै हुनुहुन्छ र? टाउकोमा चोट लागेको छ, अपरेसन गरेको छ। ए सर म केही दिनलाई स्कुल आउनै भ्याउँदिनँ होला, यसो मिलाइदिनु पर्यो। ए ल ल, चिन्ता नलिनुहोस् म्याडम, केही दिन तपाईँको क्लास म हेरिदिउँला। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। हस्, चिन्ता नमान्नु। स्कुलबाट सासू ससुरा कहिले आउने भए? खै बस्नु होला नि अलि दिन। नाति खेलाउने रहर भर्खर पुरा भएको छ। त्योहरूको बच्चा भइसक्यो, तिमीहरू चाहिँ? भर्खर त ज्वाइँको जागिर राम्रो हुँदैछ आमा, होला नि बिस्तारै। पानी खानु। तपाईँहरूको पहिलेकै बाँकी रहेछ 2,11,790 र त्यसमा आजसम्मको भेन्टिलेटर चार्ज जोडेर तपाईँको 3,21,790 हुन आउँछ। हेर्नुहोस्। हजुर। यो 2 लाख रुपियाँ छ, यो जम्मा गरिदिइराख्नुहोस् न। यसरी त मिल्दैन हजुर, गाह्रो हुन्छ। सर सुन्नुहोस् न। भन्नुहोस्। हामी पैसा म्यानेज गर्दैछौँ। अब बिरामीलाई यहीँ त राखेको छ, भइहाल्छ होला नि सर। त्यसो भए भोलिसम्म गरिदिनुहोस् न,
नभए हामीलाई पनि गाह्रो हुन्छ है। हुन्छ हस् हस् जाउँ खैदिनु त्यो झोला दिउँ। अहिले कस्तो छ बुवालाई? अझै भेन्टिलेटरमै राखेको छ। आइमीबाट ज्वाइँले पैसा झिक्नु भयो त? त्यति पैसाले अझै पुगेन दाइ, खर्च धेरै छ। खै के गर्ने, हामीसँग पनि सेभिङै छैन। ल म के म्यानेज गरौँला नि त। अलि चाँडै गरिदिनु न है दाइ। ल तपाईँको खबर पाउने बित्तिकै आत्तिएर हिँड्न लागेको थियो। मैले आत्तिनु पर्दैन, सबै बन्दोबस्त मिलाएर आइज भने टिकट मिल्न साथै आउँछु। कान्छोको छोरा हुर्किहाल्छ अब, त चाहिँ त्यत्तिकै बुढो हुनु भइस। फेरि एउटै कुरा गर्नुहुन्छ। भाइको छोरा मेरो पनि छोरा होइन र? भइगयो त। ल म गएँ। नपाउने हामी त बच्चा सच्चा। अहिले तरुनु छौन्जेल कोही चाहिँदैन बाबे। पछि जिउ चल्न छाडेपछि थाहा पाउँछ। अहिले पो बल छ, हात खुट्टा चल्छ, सेखी गर्छौ, पछि के गर्छ? रिपोर्ट त राम्रै आएको छ, धेरै नै सुधार भएको पनि देखिरहेको छ। हामी अर्को जाँच पनि गरिहेरौँ। यो जाँचमा पनि पोजिटिभ आयो भने चाहिँ हामी आइभीएफ टेस्ट ट्युब बेबीमा जान चाहिँ सकिन्छ।
यताको चिन्ता नलिए है। तपाईँ पनि धेरै टेन्सन नलिनुहोस् आमा, अब बिस्तारै सबै ठिक हुन्छ। तँलाई ठिक छ नि? ठिकै छु आमा। टाइममा खानी गर। सानोमा तँलाई खुवाउन कम्ती गाह्रो हुन्थ्यो, कस्तो दुःख दिन्थिस्। बच्चामा खाना खुवाउन आमालाई दुःख दियो, अहिले त्यही खानाको लागि आफू दुःख भोग्दैछु। हस् आमा, अहिले राख्छु, म पछि कल गर्छु है। ख्याल राख है छोरा। हुन्छ। छोरा हो नानी। अझै आउने कुरा छैन र आमा? आफ्नो देश भए पो सजिलो हुन्थ्यो, धेरै कुरा मिलाउनु पर्छ। तर यस्तै बेलामा सन्तान चाहिने होइन र आमा? मिलाउँदैछ, मिलेसी आइहाल्ला नि। हेर, सुत्केरी मान्छे पटुका नबाँधेर जिउ बिग्रिन्छ। अहिले मेरै पटुका बाँध है। यही बाँध्नु। के भयो? आफूलाई केही पनि थाहा छैन, सिकाइदिने मान्छे बुढापाका कोही छैनन्। परिस्थितिले सबै कुरा सिकाइदिन्छ। घरमा समस्या छ हो? घर माइती सबैतिर समस्या समस्या। आफू खुसी, त्यो पनि फरक जातसँग भागी बिहे गरियो। न माइतीले स्वीकार न घरले। बिरक्तेर जन्मेर हुर्किएको गाउँ पनि छाडियो आमा। समयले जस्तै सुकै ठुलो घाउ पनि पुर्दिन्छ। आफ्ना मान्छे धेरै बेर रिसाउँदैनन्। ढिलो छिटो घर माइती सबै ठिक हुन्छ। छोराको नाम चाहिँ के राख्यो? अब्राहम थापा खान। मुसलमान जङ्गा कि? त्यही भएर त सबैबाट टाढिए नि आमा म। ए, म छु नि, तिम्रो आमा सर। जे परि नि मलाई सोध। हिँड, आज म चिया खुवाउँछु। जाऊ। आउँछ बान्न? आउँछ। म बाँधिदिन्छु। अलिक बस। ए साँच्ची मेरो रिपोर्ट राम्रो आएछ नि। यो महिनामै फेरि टेस्ट गर्ने जस्तो कुरा छ है। साँच्चीकै भनेको हो? त्यो मलाई खर्च कति छुट्याएको छ तिमीले? मैले तपाईँको तेल खाजा खर्च गरेर मैले 10,000 राख्दिएको छु। पुग्छ नि है? ल 5,000 भुड्कीमा हालिदेऊ। किन? पुग्छ? चलिहाल्छ नि। खाए यो पालि पनि हुने हो कि होइन फेरि? यो लास्ट ट्राई। यसपालि पनि भएन भने म तपाईँलाई डिभोर्स दिन्छु अनि तपाईँ अर्को बिहे गर्नु न। के भनेको त्यस्तो? म चाहिने कुरा गर्ने होइन नि फेरि।
नानी हजुर के भयो? खोइ 81 औषधि मगायो त्यही लिएर आएँ। ब्लडको लागि भन्नुभयो त? छैन। अहिले बोलाइहाल्नुहोस् है, अहिले समय भएको छ। हस्। हेलो, एनसियु बेड नम्बर 33 को औषधि लिन आउनुहोस् है। हस्। फोन त स्विच अफ छ त के गर्ने होला आमा? हाम्रो हुँदैन? मेरो हुँदैन रे, हजुरको पनि हुँदैन। अलि कम उमेरको चाहिन्छ अरे, फ्रेस ब्लड। मेरो छोरीको हुन्छ कि? नर्स, उहाँको छोरीको हुन्छ होला। उहाँको एज कति भयो होला? त्यस्तै 33-34 भयो होला। ब्लड ग्रुप थाहा छ उहाँको तपाईँलाई? त्यो त थाहा छैन। आमा एकपल्ट फोन गरेर हेर्नुहोस् न। हेलो आमा, के भयो? बुवालाई ठिक छ नि? बुवालाई ठिक छ। यहाँ एकजना नानीलाई रगत चाहिएको थियो, तेरो मिल्छ कि भनेर कुरा गर्दा नानी। हेलो, तपाईँको ब्लड ग्रुप थाहा छ होला तपाईँलाई? ए पोजिटिभ हो। तपाईँको लास्ट पिरियड कहिले भएको होला? भयो होला 10-12 दिन। त्यसो भए हुन्छ होला, यहाँ कुरा गर्नुहोस् है। आइहाल है नानी। यही अस्पतालमा एउटी नानी सुत्केरी भएर बसेकी छिन्। बुढा पनि विदेशमा जात नमिल्नेसँग बिहे गरेकी, घर माइती कोही आउँदा रहेनछन्। बिचरी एक्लै आमा बच्चालाई छातीमा सुत्न लाउन पाएकी छैन। जिउभरि तारै तार पैतालामा सुत्न खोजेका छन्। त्यो सानो मुसु जस्तो बच्चालाई कठै। हिजो राति रगत चाहियो, हाम्री छोरीले देकी। काटी कुटी हाम्रै छोरा जस्तो छ। तपाईँलाई याद छ सानोमा हाम्रो छोरालाई तुलसीको मठमा सार्दा हाम्रो कस्तो हालत भएको थियो? त्यस्तै हालत छ बिचरी त्यो एक्लै आमाको। आमा यहाँ हुनुहुँदो रहेछ। तपाईँलाई तल खोजिरहेको। बुवा कस्तो छ अहिले? खाना खानु पर्यो आमा? म यही खाइहाल्थेँ नि, रातिसम्म यही थियो। निन्द्रा पुग्यो? निन्द्रा पुगिसक्यो मेरो। ए मकै ल्याएको? बालाई साह्रै मन पर्थ्यो नि त। बिर्स्या रहेनछ। जन्म घर पराई भए पनि मन त पराई भएको छैन नि आमा। ल अब तपाईँ नै खानु, बुवालाई ठिक नहुन्जेल। दाईको फोन। हजुर दाई। नानु अहिले कस्तो छ बुवालाई? छोराको ठिकै छ। म हस्पिटलमै छु बुवासँगै। ए हो र? आज मैले सपनामा बुवालाई देखाएको थिएँ। कस्तो हेर्नु मन लागिरहेको थियो। निटन गर्न त मिल्छ भने हुन्छ? ए हस्, एकछिन है, दाई कुरा गर्ने रे। ल आमा पनि यही हुनुहुन्छ। हेलो आमा, ढोगरे। चिरञ्जीवी भए। हेर कस्तो दुब्लाएको बाबु। र आफ्नो ख्याल गर्नु है। हुन्छ हुन्छ। विदेशमा एक्लै।
बाटो गरे अहिले कस्तो छ तपाईँलाई? ल धेरै टेन्सन नलिनु, सबै ठिकै हुन्छ है बा। मेरो यता काम कुरो मिलाउँदैछु, मिल्ने बित्तिकै म पनि आइहाल्छु है बा। अहिलेलाई यो 3 लाख जम्मा गरिदिइराख्नुहोस् न है। भारतले मात्र प्रयोग गर्दै आइरहेको छ। योजनाको अतिरिक्त पानीबाट भारतले 2,31,000 हेक्टर जमिनमा सिँचाइ गर्ने गर्छ भने नेपाल अनि बाँकी चाहिँ कहिले हुन्छ? सकभर चाँडै तिर्छौँ। भोलि गरिदिनुहोस् न है। भोलि नै चाहिँ अलिक सकिँदैन होला। त्यसो भए पर्सि चाहिँ सबै क्लियर गरिदिनुहोस् न। भारतका क्षेत्रहरू डुबान हुने डरले गर्दा भारतले कोशी ब्यारेजका ढोकाहरू बन्द गर्छ। 2 जनाको तलबले काठमाडौँमा खाना र बस्न मात्रै ठिक्क छ। यस्तो बेला पनि बुवाको लागि केही गर्न सकिएन। गर्न सक्ने त गरिरहेकै छस् नि। बरु गाउँमा कोही छैन आमा हामीलाई ऋण दिने? कसले पत्याउँछ? तेरो दाई अमेरिका जाँदा लिएको ऋण अझै तिर्न सकेका छैन। बाँकी भएको घरबारी बेच्छु भने बेसीको सहकारीमा दितो छ। दाइलाई फोन ला न। हेलो दाई। ठिकै छ दाई, अलि पैसा पठाइदिनु पर्यो, यता गाह्रो भइसक्यो। ओके, म भोलि कल गर्छु है। आमालाई सोधेछ भने राख्यो? काट्यो। होइन के गर्छ यो भित्र ढाङ्ग्राङ्ग्रा ढुङढुङ? बोकाएर आयो होला, खानेकुरो छ कि छैन? घरै लथालिङ्ग भइसक्यो, कहाँ पाउनु खानेकुरा? बुहारीको बासै हस्पिटलमा हुने भइगयो, दाइ चाहिँ आउँदैनन् रे? खाइ मिलाउँदैछन्, आउलान् नि। कहिले आएको? आएका छैनन् के, मिलाउँदैछन् आउनलाई। लाज मर्द, यतिका दिनसम्म आउनु पर्दैन? बाउ त्यस्तो हुँदा नि नाता कुटुम्बको अगाडि बेच। दाइ कहिले आउनुहुन्छ? आए नि नआए नि के भयो त? सबैलाई कति चासो। कली लागेको केही बोल्नै नहुने बाबै। कसैले केही बोल्नु परेको छैन। गल्ती कुरा के गर्नुभयो हजुरआमाले? केही छैन, सबै सही छन्। अलिकति बोल्ने तरिका ख्याल गर है। आफूभन्दा ठुलासँग कसरी बोल्नुपर्छ मैले सिकाइराख्नुपर्छ अब तिमीलाई। र अर्को कुरा, तिम्रो फर्स्ट प्रायोरिटी यो घर हो, त्यो पनि नबिर्सनु। कस्तो समत नभए बाबुआमाले केही सिकाएकै रहेनछ। हजुरआमै। ओहो, के ल्याइस् बाबु? मलाई त यो साह्रै मिठो लाग्छ। मलाई कति माया गर्छ है बाबु, तै हो मेरो नाति। त नि यो खान ला, मिठो हुन्छ यो। बाबु, मलाई यो औषधि दिनु नि। हेरौँ, यो औषधि हेर्नुहोस् त।
कति भयो बाबु? आमा तपाईँको यो ठ्याक्कै 18,000 भएछ। 18,000 भन्नुभयो? हजुर। बाबु हजुर। पैसा अलि नपुग्ने भयो, अहिले यही राखेर दिनुहोस्। भोलि बिहानै छोरी आएपछि ल्याइदिन्छु। मेरो बिरामी यहीँ राखेको छ अस्पतालमा। हुन त हुन्थ्यो आमा, तर हाम्रो पनि नाइट सिफ्ट मात्रै छ, अलिक अप्ठ्यारो पर्छ। यो राखिराख्नुहोस्, म आउँछु नि हुन्छ आमा, एकैछिनमा। हुन्छ। आरती आरती ओए कति धेरै रिसाएर आएको ओए आरती आरती सुन न के कति रिसाएको कस्तो सुन न आरती ओए हेलो हजुर आमा नानी यहाँ तुरुन्तै औषधि चाहियो भन्छन्, पैसा नै पुगेन मसँग। कति पुगेन रे आमा? 11,000 जति। ए हस् हामी आइहाल्छौँ। सुन्नु भएन हस्पिटल जानु पर्यो रे। के भयो किन मगाएको रहेछ फेरि? खै केही भन्दैनन् नानी, खालि औषधिले मात्रै भन्छन्। बाबु कति भयो? औषधि 18,000। गर्नु त ठिक छ होइन? ल जाऊ। पर्दैन बा, म गइहाल्छु नि। जय साहबलाई बिहानै अफिस जानुपर्छ। होइन होइन हिँड्नु पर्दैन म गइहाल्छु नि। हजुर गए हुन्छ झन्। केही पर्यो भने बोलाउनु है त फेरि। हुन्छ म बोलाइहाल्छु। हुन्छ राम्ररी जाऊ है, पानी परिरहेछ। छाता लिनु न। हुन्छ ल हामी म जान्छु तिमीहरू जाऊ है त। ल खबर गर्नु है। ओइ सुन्न, तेरो टिकटकमा त कति लाइक आएछ नि। मेरोमा त आउँदै आएन भने झन् मेकअप शुद्ध गरेर टिकटकमा भिडियो हालेको कस्तो ज्याउ। कति टाइम लाउनु भएको? पछि कल गर्छु ल।
हजुर के भयो आमा नानी नानी तिम्रो फेरि अस्पताल आउनु पर्ने भयो बुवालाई कहाँ लग्यो मलाई के थाहा भएन तिमीहरू आइहाल न ल ल हामी आइहाल्छौँ बुवालाई फेरि च्यापे जस्तो छ हस्पिटल जानु पर्यो आइया नि ओहो आइया आइया हजुरआमा हामी बाहिर निस्किनु पर्ने भयो है के भयो हजुरआमा सबै जिउ मखमकै रहेछ हजुरआमा पनि काहीँ निस्किन लाग्यो कि खालि जिउ दुखे मात्रै भन्नुहुन्छ तिम्रै सन्तानको मात्र समस्या तिम्रै सन्तानको मात्र रोग त्यस्तो भन्न खोजेको होइन मैले तपाईँलाई थाहै छ त मुवाको बानी यही थाहा छैन मलाई गाउँमै बस्छु भनेको त हो नि तेरो बाबुले मानेन अहिले मलाई बुहारीको वचन खप्न यहाँ बस्नु परेको ल के भने मैले फेरि तेरो बाउ कहिले मुन्टिने हो मलाई थाहा छैन गाउँ लगिदिए नाति म आगोमा भात पकाएर खान सक्छु तपाईँ कहीँ जानु पर्दैन यहीँ बस्ने हो मजाले बस्ने हो उहाँ बुहारी भएको के काम त कति झगडा हो राति राति हामीलाई यहाँ डिस्टर्ब भइसक्यो माथि अङ्कल पनि बिरामी हुनुहुन्छ यस्तै ताल हो भने चाहिँ घर छोडेर गए हुन्छ झन् माया गरेर आफ्नो छोरालाई बनाएको फ्ल्याट दे के ताल हो तिमीहरूको यो सरी आन्टी अबदेखि यस्तो हुँदैन यो लास्ट वार्निङ हो तिमीहरूलाई आफ्नै तनाव चाहिँ यहाँ जहिले झगडा वाक्क भइसक्यो ब्लिडिङका कारण टाउकोमा फेरि धेरै नै रगत फैलिएको छ पहिला चाहिँ हामीले टाउकोमा पाल पारेर जम्मा भएको रगतलाई निकालेका थियौँ तर अब क्रेनियोटोमी गरेरै जम्मा भएको रगत निकाल्नु पर्ने हुन्छ त्यसकारण तपाईँहरूले चाँडै डिसिजन दिनुहोला क्रानियोटोमी अपरेसनको मात्र अराउन्ड 5 to 6 लाख जति हुन आउँछ हेर्नुहोस् फेरि मेडिसिन पनि महँगै हुन्छ खर्च त आउँछ टोटल कति जति लाग्ला यस्तै 8-9 लाख जति एरेन्ज गर्नुहोस् न बाला च्याप्यो फेरि अपरेसन गर्ने भन्छन् पैसा पनि निकै लाग्ने पो के गर्ने बाबु थाहै छ न म मिलाउँदैछु आमा धेरै चिन्ता नलिनुहोस् त्यहाँ नजिकमा जैसा हुनुहुन्छ जैसा हजुर दादा हेलो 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 जैसा हेलो हजुर दादा हजुर सुन्नुभयो हेलो हजुर जैसा हजुर दादा भन्नुहोस् न क्रिटिकल हो र क्रिटिकलै छ दादा अनि कति जति चाहिला जैसा बाबु ड्यू नै 5 लाख जति छ अझै 8-9 लाख जति चाहिन्छ भन्दैछ ओहो त्यत्रो लाग्ने रहेछ हजुर यो टाउकोको अपरेसन अलिकति महँगै हुने रहेछ त्यही त अनि अपरेसन कहिले गर्नु भनेर भनेको छ डाक्टरले ए तुरुन्तै सकेसम्म छिटै गर्नुपर्छ भन्दैछन् ओहो म यता पैसाको एरेन्ज गर्दै गर्छु अपरेसन चाहिँ गराउँदै गर्ने कोसिस गर्नु नि त जोइ साहब हुन्न खै मान्ला जस्तो त लाग्दैन तै पनि म कोसिस गर्छु नि दादा त्यही त अब अपरेसन चाहिँ जसरी पनि गराउँदै गर्नु पर्यो जोइ साहब पैसा त भइहाल्छ नि हस् दादा हस् हेर्नुहोस् यसरी बाँकीमा हस्पिटलले कहिलेसम्म उपचार गर्न सक्छ फेरि तपाईँको पहिलेकै बाँकी रहेछ 5 लाखभन्दा बढी त्यो तिर्नुहोस् न र अब हुने अपरेसनको एटलिस्ट आधी पैसा जम्मा गर्नुभयो भने चाहिँ केही समयलाई मिलाउन सकिन्छ हामी भागेर कहाँ जान्ला छौँ र बिस्तारी बिस्तारी तपाईँहरूको पैसा तिरिराखेकै छौँ त भन्ने बित्तिकै यतिका पैसा कसरी हुन्छ समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू मैले त्यस्तो भन्न खोजेको होइन के
हामी पनि कर्मचारी हौँ, हस्पिटल प्रशासनको नियम मान्नै पर्छ। फेरि यो हस्पिटल पनि त चल्नै पर्यो नि, होइन भन्नुहोस् त? माथि कसैसँग कुरा गर्न मिल्दैन? हस्पिटलको बोर्ड अफ डाइरेक्टरमा तपाईँको लिड डाक्टर गोविन्द हुनुहुन्छ। यदि उहाँसँग कुरा गर्नुभयो भने चाहिँ के हुनसक्छ। ल हस्, धन्यवाद। जाउँ। अहिलेलाई मिलाइदिनु पर्यो डाक्टर साहब। भोलिसम्म केही रकम जम्मा हुन्छ होला। होइन, बिस्तारै बिस्तारै हामी सबै तिरिराखेकै हो। तपाईँ चाहिँ उहाँको को? म ज्वाइँ। ए, उहाँ छोरी? हजुर। अनि छोरा हुनुहुन्न? दाइ अमेरिकामा हुनुहुन्छ। सरी बट म आफै कन्फर्म हुन चाहन्थेँ तपाईँहरूको फाइनेन्सियल स्टेटसको बारेमा। नो प्रब्लम डाक्टर साहब। ठिक छ, म मिलाउनको लागि भनिदिन्छु। हस्, थ्याङ्क यू डाक्टर साहब। अमिलाल थारूको घर भत्कदा 3 बालकको मृत्यु भएको छ। बालकका आमा बेपत्ता भएकी छिन्। एक्सक्युज मी। हजुर भन्नुहोस्। यहाँ यो गाइनुको को हुनुहुन्छ? डाक्टर रचना मानन्दर हुनुहुन्छ। अनि राम्रै डाक्टर हो? हजुर एकदमै राम्रो, नेपालकै टप डाक्टरमा पर्नुहुन्छ। सुन्नुहोस् न, यो टेस्ट ट्युब पनि गर्नुहुन्छ होला नि, होइन? हजुर। खर्च चाहिँ कति जति आउँछ यसको लगभग? एराउन्ड 3 लाख प्लस। खै केही भनेकै छैन। एकछिन अगाडि बल्ल त अपरेसन सिद्धियो, फेरि भेन्टिलेटरमा लगेर राखेको छ। कस्तो गाह्रो भयो। धेरै गाह्रो भइसक्यो नि दाइ। हस्पिटलले अपरेसन गर्न मानेकै थिएन। हामीले कुरा गरेपछि बल्ल बल्ल डाक्टर साहबले मिलाइदिनु भयो। भएको अलिअलि पैसा पनि सिद्धिसक्यो। कहिले सन्चो हुने हो केही थाहा छैन। हस्पिटलले दिनरात किचकिच गरिसक्यो। अब त अलि पुग्ने गरी पैसा पठाइदिनु न दाइ। होइन, यहाँ त पैसा फल्छ भनेको। हेर, मसँग भएको र मैले माग्न सक्ने जति मागेर पठाइसकेँ। कामबाट आउने पैसा सबै किस्ता तिर्दा खाना बस्न लयलाई बुझाउँदा सकिन्छ। अमेरिका आउँदा लिएको ऋण नै तिर्न सकेका छैन। तँलाई थाहा छ त सबै। पैसा खोज्दैछु, भोलिसम्म अलिकति पठाइदिउँला। अहिले मिलाउँदै गर। ए साँच्ची बुवाको त सञ्चय कोष छ नि। अहिले त्यही पैसा चलाउँदै गर्नु पर्ला, अलि सजिलो हुन्छ। त हिँडेर अमेरिका जाँदा बाटोमा अलपत्र पर्यो। दलालले पैसा नदिए मारेर फ्यालिदिन्छु भनेपछि छेकेर पठाएको। ए, बहिनी पनि यहीँ हुनुहुँदो रहेछ। आमा,
बुढाले दुबईबाट पठाइदिएका रहेछन्। यो चाहिँ त्यहाँको स्पेसल चिज रे। यो लिनुहोस् न। बहिनी तपाईँ पनि लिनुहोस् न। म पछि खाउँला। एउटा त चाख्नुहोस्। तपाईँले सुन्नु भएन मलाई खानु मन छैन भनेर? हजुर सर। अशोकजी, यसरी बिना जानकारी सधैँ हराउने हो भने जागिर छोडेकै राम्रो। त्यस्तो होइन सर, म आउँदैछु सर। हस्पिटलमा थिएँ रातभरि, त्यही भएर। झन् बिदा लिने सबैभन्दा उत्तम बाहना नै हस्पिटल भइसक्यो। हेर्नुहोस् कति काम पेन्डिङ छ यहाँ, तपाईँलाई थाहा छ नि। म टाइममै सघाउँछु सर। जे सुकै गर्नुहोस्, चाँडै सिद्ध्याउनुहोस्। बिचारा तँलाई कति गाह्रो छ है बाबु। दुब्लाएर सुकिसकिस्, सारा संसार आफैले धान्नु पर्ने। अब बुढो भइसकिस्, बच्चा छैन, भाइको बच्चा भइसक्यो। होइन, बुहारीबाट बच्चा नहुने भए अर्को बिहे गर्न पर्यो नि, होइन र? अहिले उमेर नसोचे पछि के सोच्छस् तैँले? पछुताउन पर्ला बाबै, राम्ररी विचार गर। ओके, सो अहिलेसम्मको सबै रिपोर्टमा चाहिँ सुधार देखिएको छ। होप यो पटक चाहिँ सक्सेस होला। र महिनावारी हुने बेला चाहिँ कहिले हो? अर्को हप्ता होला। सो महिनावारी भइसकेपछि पहिलो दिन कि दोस्रो दिनको डेट चाहिँ लिनुहोला। हस् डाक्टर साहब। हस्, थ्याङ्क यू। सहयोग भनेको यस्तै बेलामा हो, तर के गर्नु, मन भएर मात्र नहुँदो रहेछ। आफ्नो पनि व्यवहार भद्रगोल छ। सानो बाबुलाई सम्झेर नवराजले कतारबाट 40,000 पठाएछ। यही भए पनि त भर्तेक हुन्छ। बर्खाको समय छ, दिदी एक्लै बस्न सक्दिनँ। आजैको नाइट बसमा म फर्काउनु पर्ला। केही भयो भने खबर गर्नु, म आउँछु। हस्।
बाबु आइपुगिस्? हजुर आमा। बुहारी पनि आएकी छैन। एक गिलास चिया पकाइदिएन बाबु, साह्रै भोक लाग्यो। अनि अहिलेसम्म केही पनि खानु भएको छैन? कसले दिने? ग्यास चुलो चलाउनु जान्दिन। नदी बस्तीतर्फ पस्ने खतरा। 4 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढीले बारा रौतहट लगायत प्रदेश नम्बर 2 पूर्ण रूपमा के डुबाएको छ। आफूले नजानेपछि दुःख पाइँदो रहेछ। सरा बस्दा त खुब सुख पाइन्छ भन्थे, के को हुनु? बुढाबुढी भएपछि केही जानिँदो रहन्छ, सकिँदो पनि रहन्छ। अब भोक लागेको बेला एक गिलास चिया खाउँ भने त्यो पनि सकिन्छ। आइज है नाति, ढोका खोल्दे। त्यो ढकढक गरेर आउनुभयो? अर्को हप्ता पिरियड होला जस्तो छ। टेस्ट ट्युबको लागि फेरि अस्पताल जानुपर्छ है। अफिसमा भनिराख्नु नि। खाजा खानुभयो आमा? पेट भर्ने खाजा भए पो खानु। लो छोड नाति, बुहारीले पकाउँछ अब। गाह्रो पर्दा जसले गर्दा नि के हुन्छ र? म चाहिँ सुतेर बसेको छु र। अनि हामी चाहिँ सुतेर बसेका छौँ। सबतिर भ्यागै छौँ त। घर, हस्पिटल, अफिस। ल ठिक छ, अबदेखि भात पनि मै पकाउँला, भाँडा पनि मै माझौँला, लुगा पनि मै धौँला। भयो? हरेक नेपालीले घरमा एउटा गधा पालेको छ, के भयो? के मात्रै गरोस् बिचरा यसले? यत्रो सृष्टि धान्नु परेको छ। एउटा छोरा मात्रै भइदिएको भए उर्किहाल्थ्यो कठै। होइन, तपाईँ कति छोरा छोरा गरिरहनु भएको? छोरा हुनेको पनि देख्दैछु मैले। तपाईँको छोरा पनि उतै अस्ट्रेलियामा हुनुहुन्छ भन्ने कुरा थाहा छ कि छैन? भोलि उतै कान्छासँग गएर बस्नुभयो भने तपाईँ मरेपछि दागबत्ती दिने मान्छे नआउला नि फेरि। खालि छोरा छोरा। चोथाले आई माई, आइन्दादेखि मेरो परिवारको बारेमा अलिक मुख सम्हालेर बोल्ने। यस्ता छ। विश्वासको कुरा त हो, मान्ने कुरा त हो। मान्यो भनेदेखि हामीले जे पनि मान्न चाहिँ के गर्छौँ, सक्छौँ। अब तपाईँले विश्वासै गर्नु चाहिँ मेरो पालो आयो। ए म जाउँ है? हस्, भोलि भेटौँला। भोलि भेटौँला। हस्, हुन्छ। आमा नमस्ते। नमस्ते। बसौँ है? हस्। झन्डै 3 हप्ता पो भयो त है? निको भएको छैन अझै? छैन। ए आजकल यो यस्ता हस्पिटलहरूमा निको नभएको कस्ता कस्ता रोगहरू उता परमेश्वरको शरणमा गएपछि निको भएको सुनेको छु मैले। हजुरले सुन्नुभएको छ कि छैन पनि? ओ हेर्नुहोस्, आफ्नो मान्छे बिरामी भएपछि निको पार्न आफन्तले त जे पनि गर्नु पऱ्यो नि, होइन र? आमा नमस्ते। नमस्ते। के भएको हजुरलाई? घुँडा दुख्ने, हातखुट्टा दुख्ने अनि बात रोक्छ, त्यही भएर आएको। हाम्रो उता एउटा सानो यसो पूजापाठ गर्ने सानो चल्छ, आउनु न यसो मिलाएर।
हेलो आमा सब ठिक त छ नि ठिकै छ अहिले कस्तो छ बुवालाई भेन्टिलेटरमै राखेको छ कस्तो दशा लागेको छ आमा आमा हेलो आमा त आउने टुङ्गो लागेन होइन यता अब त्यही के अरे मिलाउँदैछ आमा मैले हेलो हेलो आमा जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो तपाईँ जागिर हुँदा कता कता पुग्नु पर्ने मेलापा जाँदा पनि दिनभरि बच्चाहरू पिठ्यौमा बोकेर काम गर्नु पर्थ्यो कहिलेकाहीँ बिसन्चो हुँदा पानी तताएर खान दिने पनि कोही हुँदैन थियो कति दुःख गरेर बालबच्चा हुर्काइयो सकी नसकी सहरमा पढ्न पठाइयो त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने असै आसमा जीवन त सकिन लागिसकेछ अहिले बल्ल बुझ्दैछु जन्म र मरण बिचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ डिक्लेयर गर्न ढिलो भएन र डाक्टर साहब अझै कति दिन भेन्टिलेटरमा राख त्यसको टेन्सन तपाईँ नलिनुहोस् आई विल डिसाइड इट इथिकल्ली रङ हुँदैन र बोर्ड अफ डाइरेक्टरले तपाईँबाट सिक्नु पर्ने भयो मैले त्यस्तो भन्न खोजेको होइन डाक्टर साहब डाक्टरको इथिकको कुरा मात्रै गर्न खोजेको लिड डाक्टरलाई कोअपरेट नगर्ने कोअपरेट त सर तपाईँ नबोल्नुहोस् तपाईँ अझै पनि यही मेडिकल कलेजको स्टुडेन्ट हुनुहुन्छ बुझ्नुभयो जानुहोस् तपाईँ आउट आमा हजुर डाक्टर बाबु खाना खानुभयो आमा खाएँ आमासँग एउटा कुरा गर्नु थियो के कुरा खास त मैले यसरी भन्नै नमिल्ने हो तैपनि मानवताको हिसाबले भन्ने कोसिस गर्दैछु उहाँको ब्रेन डेथ भइसकेको छ आमा
त्यो मेसिनको सहायताले सास फेरेको जस्तो देखिएको मात्रै हो। भेन्टिलेटरबाट हटाउन लगाउँदा हुन्छ आमा। के गर्ने हो दाइ? डिसिजन दिनुस्। म यहाँ छु। अब त्यताको मलाई भन्दा धेरै तँलाई नै थाहा छ। हेर, तँ पनि त्यही बाउको सन्तान होस्। तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर। तपाईँहरू स्योर हुनुहुन्छ? अहिले भेन्टिलेटर झिक्दा उहाँको फोक्सोले आफै ब्रिथ लिन नसक्ने चान्सेस धेरै छ। हामी अफोर्ड गर्न नसक्ने भयो डाक्टर साहब। भेन्टिलेटर क्लोज गरिदिनुहोस्। मुर्दागार कसरी लानु भएको? छोरी अलि बिस्तारै लानु न दाइ। मलाई यसरी के गरेको? आमा मुमा एकछिन यहाँ एकछिन। दाइ सुन्नु न, अबको प्रोसेस के हो तपाईँले भनिदिनु पऱ्यो नि त हामीलाई। पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्, डेथ सर्टिफिकेट दिन्छ त्यो लिएर आउनुहोस्, अनि लास्ट लिएर जानुहोस्। बुझ्नुभयो? अलि बिस्तारै गर्नु न। कसलाई छिन दिने नै? गेट आउट बाहिर राख्ने सबैले त्यहाँ। यसरी बुवालाई एक्लै छोड्नु हुँदैन। बाबु खोल्नु न के आमा? बाबु खोल्नु न, म आउँछु के। मलाई जान देऊ न आमा। मलाई जान मिल्दैन। मलाई जान देऊ न। मलाई यसरी एक्लै छोड्नु हुँदैन। सुन्नुहोस् न, हाम्रो कति छ ड्यू? एकैछिन है।
तपाईँहरूको 12,37,980 बाँकी छ अब। पैसा क्लियर नभएसम्म बडी हस्पिटलमै रहने भयो। अब कसरी के गर्ने हजुरले नै भन्नु पर्यो। हुन्छ, म खबर गर्छु नि। बहिनी छ नजिक? एकछिन है। हेलो, तपाईँ तुरुन्तै हिँड्नु पर्यो दाइ। आजै हिँड्नुहोस्। म मिलाउँदैछु यता। के मिलाउनु पर्यो र बुवा बित्दा पनि? म खबर गर्छु तँलाई। सिधा सिधा भन्नुहोस् दाइ। तँलाई सबै थाहा छ त? कुरा बुझ्न त। बुझेँ। भाइसँग अलिकति पैसा सापट्टि माग्नु पर्ला है? हुन्छ? मलाई किन सोध्नु पर्यो? जे गर्न मन लाग्छ गरे भइहाल्यो नि। जागिर छोड्दा त मलाई सोध्नु परेन। त्यही त भाउजू, कस्तो दशा लागेछ है। अलिकति पैसा सापट्टि मिलाइदिनु पर्यो बाबु। साह्रै अप्ठ्यारो पर्यो। ए भइहाल्छ नि भाउजू, म सकेको गरिहाल्छु नि। यहाँ बुवा कुरा गरिसिन्छ नि। ए हस्। हेलो बुहारी, के गर्नु? हामी पनि यता भयौँ। टिकट अलि पछिको छ। सम्झीको अनुहार पनि हेर्न नपाइने भयो। के कति सकिन्छ यता मिलाएर खबर गर्छु है। हस्। ल यसलाई राखेँ। के गर्ने यति पैसा? ऋणै भयो त। ऋणै सम्झेर भए पनि राखिराख्नुहोस् न। सुन्नु न। हजुर। एकपटक डाक्टर गोविन्दलाई भेट्नु पर्यो। के को लागि होला? डाक्टर
डाक्टर साहबले केही मिलाइदिन सक्नुहुन्थ्यो कि भनेर। सरी, यस्तो कुराहरू डाक्टर साहबकोमा नल्याउनुहोस् भनेर भन्नुभएको छ। आउनु। एकजना भिआइपीको आमा बित्नुभयो अरे। आइपुग्न ढिला हुने भएकोले तपाईँको यो लास बाहिर रहन्छ। गर्मीको मौसम छ, चाँडै लैजानु होला नत्र गनाउँछ। तपाईँहरूको दुःखमा हामी पनि साह्रै दुःखी छौँ। उहाँको आत्मालाई चाहिँ शान्ति मिलोस्। हेर्नुहोस्, तपाईँहरूको यो दुःखको घडीमा हाम्रो संस्थाले केही सहयोग गर्न सक्छ। यदि उहाँलाई हाम्रो धर्मअनुसार दाह संस्कार गरियो भने तपाईँहरूले अरू दुःख गर्नु पर्दैन। गइहाल्नुहोस् तपाईँ। सुन्नु भएन? राम्रै कुरा गरे हो त मैले। हेर छोरी, यो पैसा दाजुले कतारबाट पठाएको। सानो बुवाको म हेर्न पनि पाइनँ भनेर बिचरा पिलिँदै थियो। हेलो म्याम, हजुरको यो थर्सडे 11 बजेको टाइम छ, त्यही रिमाइन्ड गर्नलाई चाहिँ हजुरलाई कल गरेको। ए हस्, थ्याङ्क यू। अब कति पुग्दैन दाइ? तपाईँहरूको 6,37,980 पुग्दैन। को पेसेन्टले चाहिँ अलिक बेटर फिल गर्छ। डक्टर 120 भएको पेसेन्टलाई 108। डाक्टर साहब, डाक्टर साहब सुन्नु न डाक्टर साहब, केही दिनलाई मिलाइदिनु पर्यो। म उहाँको क्रिया सकेर आएपछि सबै तिर्दिन्छु। हेर्नुहोस्, मैले भनेर केही हुँदैन। यो सब हस्पिटल प्रशासनले हेर्छ। यसमा मैले केही गर्न सक्दिनँ। हजुरले मिलाइदिएपछि हुन्छ नि डाक्टर साहब। उहाँ अलि बिजी हुनुहुन्छ। म घरबारी बेचेर म सबै तिर्दिन्थेँ। त्यति मिलाइदिनु न डाक्टर साहब। समय त देखिँदैन, तर समयले धेरै कुराहरू देखाइदिँदो रहेछ। एक्लै भएको छु, आउन मिल्दैन।
मैले कम्पनीमा भनिसकेको छु बिदा मिलेको छैन। कस्तो अभागी मान्छे रहेछु नि म। यस्तो अवस्थामा पनि बाउ हुनुको कर्तव्य निभाउन सकिन। उनीहरूले त्यस्तो कुरा गरे। हस्पिटलको पनि 4 बजे मिटिङ छ। फेरि हजुरलाई एसोसिएसनको मिटिङमा 4 बजे बोलाएका छन्। सर एउटा कुरा के सुन्नु गर्नु होला सर? सर एकैछिन सर, एकैछिन एउटा कुरा गर्नु थियो। एउटा कुरा आमा एउटा कुरा के थियो? एउटा कुरा गर्नु थियो। के भयो? के को हल्ला खल्ला हो? खै हजुर, हजुरलाई भेट्ने रे उहाँहरूले। ए पठाइदिनु न। जानुस् आमा, जानुस्। नमस्कार सर। बस्नु। नमस्ते सर। नमस्ते, बसौँ। बुवा उता भन्नुहोस् त के थियो? उहाँ उपचारकै क्रममा बित्नुभयो। खर्च पनि निकै लाग्यो, अझै तिर्न बाँकी छ। हजुरले मिलाइदिनु पर्यो सर। क्रिया सकेपछि घरबारी बेचेर तिर्दिन्छु। हेर्नुहोस् आमा, यसरी भावनामा डुब्ने हो भने हामीले हस्पिटल नै बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। हस्पिटल बन्द भयो भने सबैभन्दा बढी घाटा तपाईँहरूलाई नै हो। त्यसपछि राम्रो औषधि उपचार गर्नु पर्यो भने कहाँ जानुहुन्छ? सोच्नुहोस् त एकपटक। ठिक छ, तपाईँले तिर्नु होला, तर यस्तो केसहरू त हस्पिटलमा दिनहुँ आउँछ। अब हामीले बिरामीको औषधि उपचार गर्ने कि पैसा उठाउन जाने? म आफै आएर तिर्छु हजुर। क्रिया गर्न दिनुहोस्, घरबारी बेचेर तिर्छु। तपाईँको छोरा छैन? मिलाइदिनु हजुर। सकिँदैन आमा, त्यसरी हुँदैन। क्रिया गर्न पाऊ। सरी आमा, म यो केसमा केही पनि गर्न सक्दिनँ। हेलो छोरा, आमा, त आउँदैनस्? म आउन चाहेर पनि आउन नसक्ने अवस्थामा छु आमा। मेरो अझै कागज बनेको छैन। म आएँ भने पनि तुरन्तै त्यहाँ आइपुग्न सक्दिनँ आमा। कागज नभएको मान्छेलाई केही समय जेल राखेर अनुसन्धान नगरी पठाउँदैन यहाँबाट। ज्यान माया मारेर हिँडेर आइयो, आउँदा लागेको ऋण पनि त्यतिकै छ। अहिले आयो भने फर्किन सक्दिनँ। झन् सबै बर्बाद हुन्छ आमा। त्यहाँ बसेर त्यत्रो ऋण कसरी तिर्ने भन्नु त? बरु कागज बन्ने बित्तिकै आएर बुबाको क्रिया गर्छु। भगवान सबै ठाउँमा पुग्न नसक्ने भएकोले नै आमा बनाइदिएको। तपाईँ त भगवान हुनुहुन्छ आमा। यो अगाडि छोराको बाध्यता बुझिदिनुहोस् आमा। सुन्नुहोस्, म तपाईँलाई हेरिरहन्छु। आनन्दले सुन्नुहोस्, म तपाईँलाई हेरिरहन्छु। आनन्दले सुन्नुहोस् है, आनन्दले सुन्नुहोस् है।
कार्तिक आफले हजुर तपाईँहरू भित्र आउनुभयो हुन्छ आरती एक्सक्युज मी आरती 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 के भयो के भयो ओए आरती के भयो आरती आरती दाइ जाऊ है आरती ओए आरती के गर्नु खोजेको म केही सोध्दैछु त बुवाको लास झिकेर मै क्रिया गर्छु अनि छोरा हुँदा हुँदै तिमीलाई किन जान्ने हुनु पर्यो बुवाको लासलाई बेवारिसे पारामा फालेको देख्नु भएको छैन तपाईँले देखेको छु सबै देखेको छु आउनु पर्यो नि त क्रिया गर्नलाई कि त लास झिक्ने पैसा पठाइदिनु पर्यो हामी जलाइदिइहाल्थ्यौँ कसैले केही गर्नु परेको छैन म पनि त्यही बाउको सन्तान छोरीले क्रिया गरे पनि हुन्छ अनि बच्चा पहिला सन्तान हुन्छ अनि आमा त्यसपछि पनि हुने हो कि होइन बेकारमा पैसाको नाश त होला नि तिर्दिउला तपाईँको सबै तिर्नु केही पर्दैन यो चाहिँ यहीँ छोड यसमा साइन गरिदिनुहोस् ल्याप्चे पनि गरिदिनुहोस् न है
आमा हस्पिटलको कागज ल्याएँ मैले। बुवाको क्रिया म गर्छु। आमा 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 मानाको मौलोदेखि मन्दिरसम्म घरको सङ्घारदेखि परसम्म मानाको मौलोदेखि मन्दिरसम्म घरको सङ्घारदेखि परसम्म धरतीको टुप्पोदेखि फेदासम्म क्षितिजको अग्लाइदेखि सागरसम्म सबैको सास बनी बहिरहने गुन्युको गन्ध बोकी छुटेका सन्तान कहाँ पुग्छन् आमाको धुकधुकीमा उडेका सन्तान कहाँ पुग्छन् काख्रा खल्लो आसमा बाँच्नु पर्ने चौतारीमा बटुवा कुरिरहेकी बुढी पिपल हुन्नमा सन्तानको सन्तापमा जलिरहेकी शीतल शीतल हुन् आमा सासको अन्तिम स्वरको सम्म कुरिरहने